Hello. All right. Hello guys. Welcome to my channel. सबैजना सन्चै हुनुहुन्छ होला आज कति ढिलो चाहिँ छ आज हामी स्यार्पु ताल जान लाग्यो आज स्यार्पु तालको यात्रा है हाम्रो त्यसपछि भान्जा चाहिँ पछाडि आउँदैछ आज मैले चाहिँ बाइक ल्याएको थिएन बाइक उनीहरूको पास छैन उता त्यही भएर अनि भान्जाको बाइकमा चाहिँ भ्लग बनाउनु पऱ्यो आज राइड हाल्नु पऱ्यो भनेको हजुर यताको ऊ चाहिँ हाम्रो उता बोरागाउँ है बोरागाउँ आर्यन डाइरेक्ट अनि त्यसपछि अब हामी यहाँदेखि सेरी गाउँदेखि हिँडेको भर्खर सेरी गाउँदेखि अब हल्का अगाडि चाहिँ रिपोर्ट लिएर आउँछ है आज अफरोडमा चाहिँ चुडानी राइड हालिदिनु पऱ्यो भनेको अफरोडमा चाहिँ ह्यान्ड्सभन्दा चुडानी चाहिँ सही हुन्छ क्या अनि मलाई चाहिँ ठिक लाग्छ अनि अब यहाँदेखि भ्यूहरू पनि राम्रो देखिरहेछ होला अब भोइस चाहिँ सानो सिधा छ होला है केही छैन पनि बाटो दामी बनाउनु लाग्यो नि बाटो चाहिँ दामी बनाउनु लाग्छ होइन सही बनाउनु लाग्छ आज हामी चाहिँ ल्याएर मौसम मैले चाहिँ राइरहेको छैन तपाईँले भिडाउनुहुन्छ हाम्रो के छ बिना हामी आज यता स्यार्पु ताल हेर्न जान लाग्यो अब बाटो चाहिँ यस्तो रहेछ अब यो सर्टकट बाटो जाम भनेको छोटो बाटो रुख ढालेर रहेछ पुरै बिग्रेर रहेछ बाटो अब बाटै नभएपछि त के गर्नु होइन अब बाइक यहीँदेखि घुमाउनु पऱ्यो ढिला आउने भयो क्या अब टाइम यत्रो भइसकेको थियो 2:30 बजिसक्यो सो ब्याड लक गाइज है अनि नमस्ते एभ्रिवान है अब बाइक चाहिँ यो खै यो कहाँ जाने बाइक यहाँ रिपेयर दिनु दुःख पाइयो नि त एउटा छोटो बाटो जाम भनेको
ढिला भयो आउँदा आउँदै अब बाटोमा पनि रुख ढले रहेछ होइन रुख ढले रहेछ अनि सर्टकट बाटो आउनु पाइएन त्यही भएर आउनु चाहिँ ढिला भयो अनि अँध्यारो चाहिँ भइसक्यो है भिडियो चाहिँ खै अब हेरौँ आश गरौँ राम्रै आओस् है त्यही हो मोबाइल नम्बर अनि हाम्रो भान्जा चाहिँ दाङदेखि आउनु भएको थियो तुलसीपुरदेखि अनि भान्जा चाहिँ मामा गाइज होइन अब होइन आज होइन मामासँग होइन टक्क होइन शेरपुताल घुम्न आइएको छ होइन अब के भन्ने होइन रमाइलो छुट्टै छ नि त होइन मामा भान्जाको भेट धेरै पछि भेट भएको छ होइन अब त्यही हो अरू के हुन्छ अब चिल्ली मुल्ने रमाइलो गर्ने हो क्या अब होइन भन्नु खोजेको है गाइज नराम्रो नसोच्नु होला है फेरि नराम्रो चाहिँ सोच्ने होइन जिन्दगीमा नराम्रो सोच्यो भने झ्याउ हुन्छ फेरि होइन अनि त्यसपछि अब हाम्रो मङ्गोलियन राइडर है आज चाहिँ मङ्गोलियन राइडरको बाइक राइडर आइरहेको थिएँ होइन अनि बिचमा भिडियोहरू पनि बनाएको छु बाटो चाहिँ लास्टै अप्ठ्यारो थियो होइन केही भन्नु पर्यो मङ्गोलियन राइडर हाम्रो अनि मङ्गोलियन राइडर मेरो फर्स्ट भिडियो चाहिँ मैले युट्युबमा राखेको हो अब त्यो कपिराइट लाग्छ भनेर मैले डिलिट गरेको थिएँ होइन त्यही नै हो अब कपिराइट नलाग्नेवाला म्युजिक राखेर म राख्छु सुरुमा मैले थाहा पाएर पनि त्यस्तो राखेँ होइन त्यसपछि दाइले चाहिँ बोटिङ गरेर राख्नु भएको होइन दाइ खुसी लागिरहेको होइन रमाइलो लाग्छ नि होइन फेरि दाइले त अब हिँडिराख्नु यहाँ बनाएर कति हिँड्नु होइन अन्त नयाँ मान्छे आउँदा रमाइलो लाग्छ नि नयाँ मान्छे आउनुहुन्छ होइन रमाइलो लाग्छ त्यही नै हो क्या खुसी भने त्यही नै हो क्या होइन त्यही हो सबै खुसी भएर बस्नुपर्छ है